Hello, namaste everyone. आज चाहिँ हामी यहाँ घरबाट चाहिँ माथि पाचपोखरी हिँडेको यहाँ अहिले छाराखर भन्ने ठाउँमा छ यता चाहिँ खरिमा होटल छ होइन यहाँबाट चाहिँ यो यता मास्तिर चाहिँ लुक्ला होइन हामी चाहिँ यो बाटो हिँड्यौँ पोखे भन्ने लेखा छ हामी चाहिँ यहाँबाट पाचपोखरी हिँडेको साथीहरू चाहिँ अगाडि पर पर हुनुहुन्छ धेरैजना हामी टोली गइरहेछौँ लेट्स होप गाइज होइन यात्रा चाहिँ एकदम बाबाल हुनेछ एकदम एडभेन्चर हुनेछ होइन एकदम मजा आइरहेको छ तर लास्ट बाबाल चिसो छ पोखरी हेर्न गइरहेछौँ होइन ओहो दामी रहेछ त यहाँ नाङ्गो आँखाले हेर्न नहुने पोखरी त यो त होइन नि बा यो कालो पोखरीबाट चाहिँ काल पोखरी भएको पोखरी धाममा आउने चाहिँ जाँदा हेर्न मिल्छ आँदा फर्किँदा हेर्न मिल्दैन अर्को चाहिँ यस्तो पनि उ गर्छन् क्या बिलिभ गर्छन् त्यो पाचपोखरीदेखि त्यो रसाको पानी चाहिँ यता आउँछ हजुर अनि त्यहाँ पाचपोखरी पुग्नै सकेन भने चाहिँ चाहिँ दर्शन गरेर जाने पनि भन्छ नि ए गाइज अहिले चाहिँ हामी यहाँ चोलेम खर्क भन्ने ठाउँमा छौँ यहाँ हामी खाना खानु बसेको यो चाहिँ यता होटल हो माउन्टेन भ्यू होटल अनि यहाँ हामी खाजा नास्ता गरेर चाहिँ यो माथिको डाँडाको कालो चढ्छौँ अनि यहाँ चाहिँ तपाईँको हेर्दाखेरि एकदम सामान्य लागे पनि एकदम महँगो छ अरे होइन यहाँ पसलमा एभाइलेबल चिजहरू चाहिँ चाउचाउको चिसोको 250 अनि खानाको सादा खानाको चाहिँ 300-400 अनि मासु खानाको कति 400-500 छ अरे अनि एउटा काँचो चाउचाउको 50 रुपियाँ भनेपछि पकाएको चाहिँ 100 रुपियाँ अरे चिया चाहिँ 60-80 रुपियाँ हाम्रो गाइजहरू यता चाहिँ खोइ तलतिर जानुभएको छ हाम्रो खै त्यो के डिफरेन्स जुम तानेको के यो चाहिँ गाइज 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 ल यहाँबाट चाहिँ हाम्रो गाउँदेखि नै रहेछ है गाइज लु उयो मेरो अपार्टमेन्ट त्यता देखिरहेको छु उयो त्यो सेतो सेतोतिर मेरो अपार्टमेन्ट त्यता हो होइन अनि हाम्रो सिटी चाहिँ यता हो हाम्रो महाकुलुङ सिटी यहाँबाट हामी चाहिँ उकालो चढ्नुपर्ने भन्छन् यहाँबाट तपाईँले देख्नु भएको चाहिँ पेलमाङ भनेको यता भयो यो अनि छेस्काम यता गुदेल यता बुङ यता सोताङ यतापट्टि भयो साल्पा सिलिजुङ भनेको यो मास्तिर भयो यतापट्टि चाहिँ खोटाङको सिमाना यता चाहिँ भोजपुरको सिमाना यता चाहिँ शङ्खासभाको सिमाना यो चाहिँ हाम्रो हुङ्गा भ्याली यो एरिया अनि हामी चाहिँ यताबाट हिँड्दै हिँड्दै यो बादलको बाटो गरेर यो डिलदेखि अलि उताबाट हामी चाहिँ यहाँबाट आएर यता बसेका छौँ ल गाइज हामीले चाहिँ यहाँबाट फेरि यात्रा सुरु गऱ्यौँ अब चाहिँ यहाँबाट उकालो ल उद्धव ए केटी सर अब चाहिँ इङ्ग्लिस गर्नु होइन होला अब मेरो इङ्ग्लिस भाइरल भन्छ फेरि बिजोक भयो गाइज बादलले पुरै छोपिदिइहाल्यो हुरुरे डाँडा चाहिँ अलिकति माथि रहेछ हुरुरे डाँडाको बेस क्याम्प भनौँ न यता चाहिँ 3930 40 3930
यसको अल्टिट्युड अम्बो धेरै हाइटमा आयो नि यार, 900 भनेपछि त अब त स्वर्गको ढोका त यही यतै यतै यो माथितिर रहेछ नि। गाइज अहिले चाहिँ हामी लगभग 4000 अल्टिट्युड क्रस गऱ्यौँ होइन, यो सुनपाती भोकतिर आइपुग्यो। सुनपाती यही हो है गाइज, आहा सुनपातीको स्मेल यस्तो बाबाल हुन्छ। कस्तो दाम स्मेल गाइज, हामी चाहिँ यस्तो बाटो आएको लास्टै ठाडो छ। अहिले चाहिँ हामी लगभग 4100 प्लस एल्टिट्युडमा आइपुग्यो। टुमा चाहिँ एडभेन्चर भइरहेछ तर अलिकति यो बादलले डिस्टर्ब गरिरहेछ। होप्सो गाइज मासतिर पाँचपोखरी पुग्दाखेरि चाहिँ भ्यूहरू देख्न पाइयोस्। गाइज गाइज ल बादल खुल्यो है गाइज, यहाँ मेरो त टिका छ सातुको। गाइज हामी चाहिँ यहाँ हुरुरे डाँडा आइपुग्न लाग्यौँ। यो माथि देखिराख्नु भएको डाँडा हुरुरे डाँडा चाहिँ यहाँ 5 मिनटमा निस्किन्छौँ अनि यो डाँडा कटेपछि चाहिँ 1300 जानुपर्छ अरे, अनि त्यहाँबाट चाहिँ फेरि उकालो चढेर ओह्रालो पुगेपछि चाहिँ पाँचपोखरी पुगिन्छ भनेर भन्नुभएको छ। हाई लागेर टाउको दुखिरहेछ यहाँ, यो बाटो एकदम बाबाल एडभेन्चर रहेछ। हिँड्न चाहिँ गाह्रो भइरहेछ तर बाबाल रमाइलो भइरहेछ। यो चाहिँ पाँचपोखरी ट्रेल हो, यो बाटो चाहिँ मेराफिक गइन्छ अनि यो बाटो चाहिँ कहिले एक्सप्लोर भएको भन्नुहुन्छ भने यो भन्दा 60-80 वर्ष पहिले चाहिँ रुमजाटा र ओखलढुङ्गाको चाहिँ भेडा पाल्ने मान्छेहरू चाहिँ बर्खाको बेला भेडा चराउँदै क्याम्प सार्दै भेडा चराउँदै आउँदाखेरि चाहिँ पाँचपोखरी चाहिँ एक्सप्लोर भएको, अनि पाँचपोखरी एक्सप्लोर भएपछि चाहिँ मेरा पेकहरू चाहिँ बिस्तारै एक्सप्लोर हुँदै आएको भन्ने सुन्नमा आइन्छ। अनि आजभोलि पनि यो बाटो चाहिँ डोमेस्टिक टुरिस्टहरू अनि फोरेजन टुरिस्टहरू एकदम हिँड्नुहुन्छ। यो बाटो चाहिँ डेली एभरेजमा 50-60 टुरिस्टहरू चाहिँ हिँडिराख्नुहुन्छ यो बाटोमा। अनि आज हामी चाहिँ माथि पाँचपोखरी छेउ चाहिँ बस्न गइरहेछौँ, तर एउटा समस्या कुरा चाहिँ आज धेरैजना टुरिस्टहरू अगाडि हुनुहुन्छ अरे, अनि त्यही भएर बास पाइन्छ कि पाइँदैन भन्ने साइज यो एरिया चाहिँ घर पनि छैन होइन, मान्छे बस्ने ठाउँ नै छैन, तर घर नभए पनि यहाँ चाहिँ बाटोमा टोयलेट बनाइदिए रहेछ। एकदम सजिलो छ, बाटो बाटो बिच बाटोतिर बस्ने बिसाउने चौतारीहरू पनि छ, रबिस पिटहरू पनि बनाएर राख्नु भएको छ, ठाउँ ठाउँमा प्रतीक्षालय जस्तो बस्ने पार्टीहरू पनि बनाउनु भएको छ। गाइज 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 फाइनल्ली हुरुरे डाँडा आइपुग्यो। यो चाहिँ हुरुरे डाँडा, यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ। वेलकम टु हुरुरे महाकुलुङ रुरल म्युनिसिपालिटी टु पाँचपोखरी। Can I go there? Hello. Elevation 4268 meter. Ha. 4268? Yes. 86. 4286. Ha, kya hai? Abhi kya aayo? Guys, khas yaha bata chai utapati Kanchanjanga himal dekhincha bhannuhuncha wale. Tara aaja यो उसले गर्दाखेरि यो कुहिरोले गर्दाखेरि केही पनि देखाएको छैन। एकैछिनमा उज्यालो हुन्छ, एकैछिनमा कस्तो गाइज लगभग 4300 मिटर एल्टिट्युडमा है अहिले हामी। मेरो चाहिँ यो फर्स्ट टाइम हो यति हाइटको। योभन्दा अगाडि चाहिँ म सिलिचु पिक लगभग 4200 मिटर हाइटमा एकचोटि गएको थिएँ, त्योभन्दा पछाडि चाहिँ अहिले हाइएस्ट पिकमा चाहिँ आइरहेको छु एल्टिट्युडमा।
बाबाल मजा बाबाल एडभेन्चर बाबाल मेमोरी तर यो अलिकति बादलले गर्दाखेरि चाहिँ ल्याङ्गिरहेछ बगानै बगान छ है चिया बगान जस्तै कस्तो बाबा हाल यार दामी छ कस्तो स्मेल पनि आइरहेछ थर्मसमा तातो पानी बोकेको पनि कस्तो चिसो भइसक्यो आइपुग्न लागेछ फर घर देखेँ मैले गाइज ल फाइनली बिहा ब्रिज झारखण्डको होटल यहाँ चाहिँ हामी तातो तातो चिज खाने अलि ज्यानलाई तताउने झारखण्डको झारखण्डको चाहिँ यो ऊ हेर्नु न चुच्चो उता चाहिँ पाँचपोखरी हो क्या झारखण्डको पाँचपोखरी लु अब एकचोटि भन्नु त प्राइसहरू थुक्पाको 200 रे हजुर त्यहाँको 100 रे हजुर खानाको हजार सादा खानाको गाइज भिडियो हेरिराख्नुहरू कन्फ्युजनमा पर्नु होला सादा खानामा पनि सुन मिसाएको हुन्छ है त्यो 1000 रुपियाँ खानामा 44 सय 10 मिटर है गाइज सुन्नुभयो ल झारखण्डको पास 44 सय 10 मिटर त्यो चाहिँ फाइनल पास होला होइन अनि अरू गाइज ल फाइनल्ली डाँडामा निस्क्यो अब यहाँबाट चाहिँ पाँचपोखरी पनि देखिन्थ्यो अरे आज बादलले केही पनि देखाएको छैन सायद यतातिर कतातिरबाट पनि यता कतातिरबाट मेरा पनि देखिन्थ्यो होला मेरा जाने बाटो पनि यही हो तर आज बादलले कस्तो ल्याङ गऱ्यो बादल ल्याङ गरेको बाबा मजा आइरहेछ यार लाइफमा फर्स्ट टाइम अनुभव गर्न पाइयो गाइज अनुभव गर्न पाइयो फाइनली पाँचपोखरी देखियो देखियो बाबाल बाबाल यार बाबाल ठुलो रहेछ है साल्पा भन्दा पनि ठुलो कि क्या वान अफ द फाइभ कहाँ कहाँ कुन कुनमा सर ए यसको अरू पोखरी चाहिँ कता छ साँच्चै त्यो आज देखिन्छ कि देखिँदैन वेलकम टु मेरा पिक पाँचपोखरीमा भ्रमण गर्नुहुने स्वदेशी तथा विदेशी पाहुनाहरूलाई हार्दिक स्वागत गर्दछु गाइज ल पछाडि पाँचपोखरी देखिराख्नु भएको छ अलिअलि खुलिरहेछ होइन विस गरौँ हामी एकछिन बस्दाखेरि अझ मजाले खुलोस्
यहाँ हाम्रो केडी सरले चाहिँ धुप बाल्नलाई आगो बाल्दै हुनुहुन्छ। अच्छा ल है गाइज, अहिले चाहिँ वारीदेखि पारी देख्न थाल्यो। साथीहरू पुरै रमाइरहेको छ नि यतातिर पनि है। बाबाल रमाइलो भयो गाइज यार। गाइज ल अब चाहिँ हामी यहाँ पोखरीमा दर्शन गरेर अर्को पोखरी जाँदैछौँ होइन। भोलिपल्ट फेरि फर्किँदाखेरि मौसम क्लिन एन्ड कट भयो भने फेरि यहाँ दर्शन गर्ने फोटो खिच्ने भनेको छौँ। हाम्रो टोली यहाँबाट सबैजना मुभ भएको अब ओके। हामीले दर्शन गरेको बुढा पोखरी चाहिँ यतापट्टि अनि यो चाहिँ छोरा पोखरी भनेर भन्नुहुन्छ। तर राम्रोसँग केही पनि देखाएको छैन होइन। गाइस ल यो चाहिँ बुहारी पोखरी अरे जे होइन, छोरा पोखरी र बुहारी पोखरी एकै ठाउँमा रहेछ। यतापट्टि छोरा पोखरी, यतापट्टि बुहारी पोखरी हो। हामी चाहिँ यहाँ ओह्रालो झरिरहेछौँ कन्टिन्यू होइन। तल खोला सुनिरहेछ, त्यो चाहिँ खोला खर्को अरे। त्यतातिर गयो हामी बास बस्छौँ। त्यो पारी चाहिँ हामी त्यो होटलहरू भएको ठाउँमा पुग्न लाग्यौँ होइन। चिसोले उदुम्मै छ। यो गोबरको घर हेर्नु है। यो चाहिँ स्पेसली के गर्छ भने यो चौरीहरूको गोबर चाहिँ यसरी भित्तामा चाहिँ आलोमा टाँस्ने अनि यो सुकेपछि चाहिँ दाउराको रूपमा प्रयोग गरिन्छ। किनभने यो एरिया रुखहरू छैन र दाउराको एकदम समस्या हुन्छ कि। अनि दाउराको समस्या भएको ठाउँमा चाहिँ हेर्नु त कस्तो बाबाल छ है। ए अब बास पाइयो रे ल यार। हेप्पी हेप्पी हेप्पी।